नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीले अझै मन्त्री परिषद विस्तार गर्न सकेनन्। आफ्नै दलमा भागबण्डा मिलाउन सकस माओवादीले भोलि टुङ्ग्याउने। जसपा छलफलमा माधव पक्ष बाहिरै बस्ने। आज 2568 जनामा कोरोना संक्रमण, 18 जनाको मृत्यु। सरकारकै लापरवाहीले केही अस्पतालमा खोप कार्यक्रम स्थगित। क्यूआर कोड सहितको प्रमाणपत्र माग गर्दै प्रदर्शन। कर्णाली नदीमा डुङ्गा पल्टिँदा 1 जनाको मृत्यु। गर्भवती महिला र 10 दिने बच्चा सहित 3 जना बेपत्ता। पटक पटकको बाढीले सिन्धुपाल्चोकको जनजीवन अस्तव्यस्त। माधव समूहले विपक्षीलाई भोट हालेर आफूलाई सडकमा ल्याएको ओलीको आरोप। वामदेवको भूमिकाप्रति दुवै पक्ष सशंकित। एकताबारे नेपालले भोलि जवाफ दिने। कोरोना महामारीको मौकामा लाखौं नागरिकलाई बीमाको लोभ देखाएका कम्पनीहरू रकम भुक्तान गर्नबाट पछि हट्दै। जनता ठग्ने निर्णयलाई सरकारको मौन समर्थन। अफगानिस्तानको कमदिस जिल्लामा वर्षापछि आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 113 पुग्यो। दर्जनौं बेपत्ता, 70 जना घाइते। र शहीद स्मारक ए डिभिजन लेग फुटबल प्रतियोगिता कार्तिक 29 गतेबाट सुरु हुने। विजेतालाई 75 लाख पुरस्कार दिने एन्फाको निर्णय। अब समाचार विस्तारमा। महाधिवेशनको मुखमा रहेको सत्तारूढ दल नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यता विवाद नटुङ्गिँदै मन्त्री भागवण्डाका विषयलाई लिएर अर्को विवाद सुरु भएको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीमण्डललाई पूर्णता दिन निकै सकस भइरहेको छ। अहिले गठबन्धनमा रहेका दलहरूको समस्या बुझ्ने र पार्टी मिलाउने दोहोरो तनावमा प्रधानमन्त्री देउवा रहेका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेस र सत्ता साझेदार दलहरूको आन्तरिक भागभण्डाका कारण सरकारले पूर्णता पाउन सकिरहेको छैन। प्रधानमन्त्रीको शपथ लिएको 3 हप्ता बितिसक्दा समेत मन्त्रीमण्डल विस्तार गर्न नसक्दा देउवाले फेरि पनि असफल प्रधानमन्त्रीको पगडी भिर्नुपर्ने अवस्था आएको छ। असार 29 गते सत्तारोहण गरेका कांग्रेस सभापति देउवाको सरकारमा कांग्रेस र माओवादी केन्द्रका 2 जना मन्त्री र 1 जना राज्य मन्त्री मात्र रहेका छन्। कांग्रेसबाट मन्त्री हुनेहरूको भागभण्डा मिलाउन प्रधानमन्त्रीलाई नै सकस छ। कांग्रेसभित्र पनि मन्त्रीका आकांक्षी धेरै भएपछि व्यवस्थापनमै समस्या देखिएको छ। उनले पार्टीबाट यसअघि आफू निकट गृहमन्त्रीमा बालकृष्ण खाँड र कानुन मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्कीलाई नियुक्त गरिसकेका छन्। मन्त्री बन्नका लागि देउवा समूहबाट मात्र नभई पौडेल र सिटौला पक्षका सांसदले पनि दौडधुप तीव्र पारेका छन्। कांग्रेसभित्र वरिष्ठ नेता पौडेल तथा कृष्ण सिटौला समूहलाई समेट्नै पर्ने बाध्यता प्रधानमन्त्रीलाई छ। दलहरूका बीचको केही अन्योलता, जनता समाजवादी पार्टीको आन्तरिक जुन अन्योलता थियो त्यो टुङ्गिएको छ। नेकपा एमाले भित्रको अन्तर्द्वन्द्वकाबाट सृजित माधव नेपालले नेतृत्व गरेको नेकपा एमाले समूहले केही निर्णयहरू गर्न बाँकी छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र स्पष्ट छ। त्यसो भएको हुनाले अब चाँडै नै 1-2 दिनभित्र सरकार विस्तारको काम टुङ्गिन्छ भन्ने मलाई विश्वास छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा पम्फा भूषाललाई पठाइसकेको छ। तर भागअनुसार बाँकी मन्त्रीको टुङ्गो भने लगाउन सकेको छैन। माओवादी केन्द्रमा मन्त्री बन्ने आकांक्षीको पनि लर्को छ। माओवादीले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम आइतबार नै टुङ्गो लगाउने भने पनि स्थायी कमिटी बैठकले निष्कर्ष निकाल्न सकेन। बैठकमा मन्त्रीको नामका विषयमा छलफल भए पनि निर्णय हुन नसकेको हो। सोमबार पुनः बैठक बसेर यसबारेमा टुङ्गो लगाउने बताइएको छ। गठबन्धनमा सामेल, सरकारमा सामेल हुन सक्ने सबै पार्टीहरूको तर्फबाट मन्त्री परिषदमा सहभागी गराई मन्त्री परिषदलाई पूर्णता दिनु उपयुक्त हुन्छ भनेर ठानेर गरिएको हो। यो ढिला गर्न हुन्न भन्ने बारेमा अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ। त्यसमाथि पनि जसपाले आफ्नो निर्णय अगाडि बढाइ नै सकेको छ र अरू पार्टीहरूसँग पनि निर्णयात्मक तहमा कुराकानी भइ नै रहेको छ। अब 1-2 दिन भित्रैमा मन्त्री परिषदलाई पूर्णता दिने गरी
हामी अगाडि बढ्छौँ। मन्त्रालयको संख्यामा भागवण्डा मिले पनि कुन मन्त्रालय कुन दलले लिने भन्नेमा अझै सहमति जुट्न सकेको छैन। त्यस्तै देउवालाई विश्वासको मत दिएको नेकपा एमालेको माधव नेपाल समूह सरकारमा सहभागी हुने नहुने बारे अझै निर्णय हुन सकेको छैन। जसपाभित्रको आधिकारिकताको विषय टुङ्गिएपछि मन्त्री छान्ने विषयमा नेताहरूको ध्यान केन्द्रित बनेको छ। मन्त्रीमण्डलको पूर्णता दिन सत्ता साझेदार दलहरू बीच छलफल बाक्लिए पनि कुनै निकास निस्कन सकेको छैन। अब देउवाले पार्टीभित्रका अनगिन्ती गुट उपगुट र सत्ता साझेदारी दलको चित्त बुझाएर सरकार झुकाउन र पार्टीको वैधानिकता बचाउन निकै टाउको दुखाउनु पर्ने पक्का छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ प्रकाश बमको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 2568 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 8402 वटा पीसीआर परीक्षणबाट 1981 जना र 4234 एन्टिजेन परीक्षणबाट 587 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या हिजोको भन्दा करिब 800 थोरै हो। अहिले कुल परीक्षणको झण्डै 20% संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। हिजो करिब 25% संक्रमण देखिएको थियो। काठमाडौँ उपत्यकामा 851 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 594 जना, भक्तपुरमा 91 जना र ललितपुरमा 166 जना नयाँ संक्रमित फेला परेको मन्त्रालयले जनाएको छ। यही अवधिमा 2020 जना कोरोना मुक्त भएका छन्। कोरोना मुक्त हुनेको संख्या 6,56,197 पुगेको छ। त्यसैगरी आज कोरोनाबाट 18 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको कुल संख्या 9,875 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 31,298 पुगेको छ। तीमध्ये आइसियुमा 677 जना र भेन्टिलेटरमा 169 जनाले उपचार गराइरहेका छन्। कोरोना संक्रमण बढेसँगै अस्पतालहरूमा पनि कोरोनाका बिरामीको चाप बढ्न थालेको छ। टेकु अस्पतालमा बिरामीको चाप बढ्दा अस्पताल बाहिरै बिरामीको उपचार गर्न थालिएको छ। अहिले सरकारी मात्र नभई निजी अस्पतालमा समेत बिरामीको चाप बढ्दै गएको छ। एक रिपोर्ट। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा फेरि कोभिड-19 संक्रमितको चाप बढेको छ। इमर्जेन्सी कक्षमा भर्ना हुने संक्रमितको चाप बढ्न थालेपछि अस्पतालले धमाधम बेडहरू थप्न समेत थालेका छन्। आइतबारबाट टेकु अस्पतालले टहरामा समेत बेडहरू थपेको छ। यो अस्पतालमा खोप अभियान नै स्थगित गरेर कोरोना संक्रमितको उपचारको तयारी भइरहेको छ। अस्पतालको इमर्जेन्सी लगायत आइसियु तथा भेन्टिलेटर भरिभराउ छन्। आइतबारबाट अस्पतालको बाहिरै बिरामीलाई अक्सिजन दिएर राखिएको छ। अस्पतालमा देखिएको संक्रमितको चापले कोरोना महामारीको तेस्रो लहरको संकेत गरिरहेको छ। हाम्रो अहिले पछिल्लो हिजो र आजको अवस्था हेर्दाखेरि चाहिँ अहिले तपाईँले देख्न पनि सक्नुहुन्छ इमर्जेन्सीको सबै बेडहरू नर्मल हामीले प्रयोग गरिरहेको युज गरेको बेडहरू चाहिँ भर्री छ। कोही पनि डिस्चार्ज गरेर जाने अवस्थामा हुनुहुन्न। सबैजना अक्सिजन लगाइरहेको मात्रै पेसेन्ट राखिरहेको छौँ। वार्ड पनि हाम्रो 40मा 40 भरि छ। अब वार्डमा आज 1-2 जना डिस्चार्ज हुनु भने 1-2टा बेड खाली होला, होइन भने हामी कहाँ चाहिँ हाम्रो कपासिटी जे हो त्यो कपासिटी चाहिँ फुल भइसकेको छ। र हामीले अस्ति सेकेन्ड वेभमा जसरी बाहिर भनेको हाम्रो करिडोरमा बेडलाई एक्सटेन्सन गरेर जसरी हामीले सेवा दिइरहेको छ त्यसको लागि चाहिँ बेडहरू तयार गरिरहेछौँ। जो नन पोजिटिभ आउनुहुन्छ अथवा भनेको टेस्ट गर्न बाँकी भएकाहरू हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ बाहिर हामीले त्यो टहरा मुनि बेड 10वटा बेड एक्सटेन्सन सेकेन्ड वेभमा जसरी गरेका थियौँ अहिले पनि त्यो बेड एक्सटेन्सन गर्दैछौँ। हाम्रो तयारी जारी छ। त्रिवी शिक्षण अस्पतालमा पनि कोरोनाका गम्भीर प्राकृतिक बिरामीहरू आउने क्रम बढ्दो छ। यसले गर्दा दोस्रो लहरमा जस्तै फेरि चुनौतीपूर्ण अवस्थाको सामना गर्नुपर्ने हो कि भन्ने त्रास बढेको छ। अहिले एक्जिस्टिङ अवस्थामा हामीले जुन व्यवस्था गरेका छौँ त्यसले चाहिँ मलाई लाग्छ 500 जना बिरामीलाई चाहिँ धान्छ। कोभिडको 500 जना आयो भने पनि त्यो सङ्ख्यासम्मलाई चाहिँ धान्छ। त्योभन्दा बढी आयो भनेदेखि अहिलेको अवस्थाले नधान्न सक्छ। तत्काल फेरि अर्को व्यवस्था गरेर त्यसलाई पनि हामी ट्याकल गर्ने कोसिस चाहिँ गर्छौँ। सरकारी अस्पतालमा मात्रै नभएर निजी अस्पतालमा समेत कोभिडका बिरामीको चाप बढेको छ। 2 साता अघि 3 जना मात्रै संक्रमित रहेको सानेपा स्थित स्टार अस्पतालमा समेत अहिले कोरोना संक्रमितको चाप बढेको छ। यसरी नै कोरोना संक्रमितको संख्या बढ्दै जाने हो भने सम्भावित तेस्रो लहर पनि भयावह हुने र स्वास्थ्य सेवा प्रवाहमा पुरानै समस्या देखा पर्न सक्ने अवस्था आएको छ। योभन्दा अगाडि हामीले झन्डै 60 जनासम्मलाई हामीले केटर गरेका थियौँ र पर्यो भने र एकदमै धेरै ठुलो भयावह स्थिति आयो भने चाहिँ हामी 100 बेडै पनि जाने कि भन्ने थियौँ। तर हामी त्यतिसम्म पुग्नु परेन। कयौँ हस्पिटलले त कोभिड हस्पिटल भनेर आफूलाई डिक्लेयरै गर्नुभयो, प्राइभेट अर्गनाइजेसनहरूले पनि, होइन।
तर हामीले चाहिँ नन कोभिडको पनि ट्रिटमेन्ट त्यति बेला कन्टिन्यू गरि नै रहेको थियौँ र सर्टन पर्सेन्टेज अफ नन कोभिड पेसेन्ट त्यति बेला हामीहरूकोमा थियो, सर्जरी पनि भइरहेको थियो। तर एकदमै स्थिति खराब हुँदै गयो भने त सबै अस्पताल, नेपालका सबै अस्पतालहरू चाहिँ कोभिडमा परिणत हुनुपर्ने स्थिति आउँछ र त्यसो गर्दा गर्दै पनि कहिलेकाहीँ बेड नपुग्न सक्ने सम्भावना हुनसक्छ र त्यो नगर्नको लागि चाहिँ मैले फेरि पनि भने हामी नै सचेत हुनुपर्छ ताकि हामी इन्फेक्ट नहौँ, अरूलाई नसारौँ। अस्पतालहरू कोरोना संक्रमितले भरिन थालेका छन्, तर भिडभाड जन्य क्रियाकलाप कम बढाउन सरकारको ध्यान गएको छैन। सहर बजारमा महामारी अघि चाहिँ चहल पहल बढेको छ। खोप लगाउने स्थान तथा विभिन्न बहानामा भिडभाड जन्य क्रियाकलापले कोरोनाको तेस्रो लहरलाई निम्ता दिइरहेको छ, जसका कारण दोस्रो लहर चाहिँ चुनौतीपूर्ण अवस्थाबाट पार लगाउन फेरि मुस्किल पर्ने हो कि भन्ने भए पनि बढेको छ। तोकिएको उमेर समूहभन्दा बाहिरकालाई पनि खोप लगाएको भन्दै विरोध भएपछि टेकु अस्पताल र वीर अस्पतालमा खोप कार्यक्रम स्थगित भएको छ। साथै सञ्चालनमा रहेका खोप केन्द्रहरूमा समेत पहुँचवाला र आफ्ना मान्छेलाई प्राथमिकता दिने गरिएको छ। एकातिर तोकिएका भन्दा फरक उमेर समूहकाले खोप लगाउने अनि अर्कोतर्फ खोप लगाउने स्थानमा देखिएको अस्तव्यस्तताले खोप प्रदानमा सरकार असफल बन्दै गएको मान्न सकिन्छ। एक रिपोर्ट। अहिले आम नागरिकलाई खोप लगाउन पाउँदा संसारै जिते झैं लाग्ने गरेको छ। पर्याप्त मात्रामा खोप नआउँदा खोप केन्द्रमा आफ्नो मान्छे नहुनेले दिनभरि लाइन बसेर त्यस्तै घर फर्किनुपर्ने अवस्था छ। सञ्चालन भइरहेका केन्द्रमा सरकारले तोकेको समूहले समेत खोप लगाउन पाएका छैनन्। मापदण्ड नपुगे पनि पहुँचवालाले सजिलै खोप लगाउन पाइरहेका छन्। 10 बजे आएको थियौँ, 10:30 मा सुरु हुन्छ भनेर 10 बजे नै आएको हो, तर अब सूचना गलत भयो के भयो थाहा छैन हैन। औषधि 12 बजे मात्रै आइपुग्यो रे। आएको समय 10 बजे आएको हैन। अब सब सूचना गल्ती भयो कि हामीलाई 10:30 बजे भन्नुभएको छ। अब औषधि ढिलो आएर क्या आजको अब कताबाट घुम्दै आउँदा उहाँहरूको ढिलो भयो भन्नु। त्यो अनुसार पाउन लाइन छ भनेर बस्यो। कति उता र यता भयो, उता पाउँछ भने उता गयो, उताबाट चाहिँ यस्तो भर्खरकोलाई पनि बुढोलाई पनि लाइनै छैन भने उहाँ पुगेपछि बिहानभरि कुर्दा अनि फेरि यहाँ छोरीले चिनेको रहेछ र यता पनि कुदेर आइपुग्यो यहाँ फुत्तै। यहाँ त त्यति परेन, सिधै आयो। अब भन्छ घरि के भन्छ भन्दा एकदम गाह्रो भइसकेपछि यता आएको या त सरसरी आएको। त्यहाँ पनि आफू नै मान्छे ठेल्ने रहेछ क्या। अनि छोरीले पनि यतातिर अनि यता दाईहरूलाई फोन गरी अनि ल आउन यहाँ भनेर बुढाबुढीलाई त धेरै लाइन रह्यो नि छ त, यहाँ त सुविधा रहेछ। उहाँ चाहिँ सबै बराबरी पसेर ढिलो भयो। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल र वीर अस्पतालमा समेत तोकिएका भन्दा फरक समूहले खोप लगाउन आउँदा भिडभाड बढेको भन्दै अभियान नै स्थगित भएको छ। अस्पतालमा कोभिडका बिरामीको चाप बढ्दै गएको, कामका लागि विदेश जान प्रमाणीकरण गर्न आउनेको चाप अत्याधिक हुँदा खोप कार्यक्रम स्थगित गर्नु परेको अस्पतालका सूचना अधिकारी नवराज गौतमले जानकारी दिए। त्यो चाहिँ स्थानीय निकायले दिइरहेको छ। अरू अस्पतालको जसको इनफ स्पेस छ, त्यो स्पेस भएको अस्पतालहरूले पनि दिइराख्नु भएको छ। हामी कहाँ एकातिर भेरिफिकेसनको लोड देख्नु भएको छ। अब खोप पनि लोड भयो भने चाहिँ हाम्रो स्टाफहरू जुन बिरामीलाई उपचारमा खटिनुपर्ने स्टाफहरू त्यता खटिँदाखेरि हाम्रो सेवा प्रवाह चाहिँ प्रभावित हुने देखिएपछि हामीले अहिले तत्काललाई चाहिँ यो सिचुएसन कस्तो हुन्छ हेरौँ एक हप्तालाई। त्योभन्दा पछाडि अलि नर्मल भयो भने हामी फेरि सुरु गर्छौँ, होइन भने अहिले चाहिँ स्थगित गराएको छ। उपत्यकामा सञ्चालन भएका खोप केन्द्रहरूमा भिडभाड व्यवस्थापनको पाटोमा न सरकारले नै ध्यान दिन सकेको छ, न त केन्द्रमा सम्बन्धित व्यक्तिले नै। भिडभाड व्यवस्थापन कमजोर हुँदा खोप लगाउन नै चुनौतीपूर्ण बन्ने गरेको स्वास्थ्यकर्मी बताउँछन्। यहाँ चाहिँ मापदण्ड अनुसारै भित्रबाट गेटदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर हाम्रो भोलिन्टियर साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामीले वृद्धहरूलाई चाहिँ प्राथमिकता दिएको छौँ। उहाँहरूलाई लाइन बस्नुपर्ने कुनै आवश्यकता छैन। उहाँहरूलाई चाहिँ छिटो नै भित्र ल्याएर चाहिँ गरिरहेका छौँ। यदि कुनै व्हिल चेयरमा आउनुभएको छ, अशक्त छ भने चाहिँ सम्बन्धित गाडीसम्म गएर पनि हामीले चाहिँ भ्याक्सिन लाउने व्यवस्था गरेका छौँ। अरूलाई चाहिँ लाइनमै बसेर डिस्टेन्स मेन्टेन गरेर भनिरहेका छौँ होइन। सुरक्षाकर्मीले पनि सहयोग गरिराख्नु भएको छ। त्यसमा उहाँहरू पनि आफै सजग हुनुपर्ने हो होइन। मिलाउँदा पनि कुनै बेला चाहिँ नमिले जस्तो देखिन चाहिँ सक्छ, तर हामीले म्यानेज गरिरहेका छौँ। हाल टेकु र वीर अस्पताल सहित प्रसुति गृह अस्पताल, काठमाडौँ मेडिकल कलेज, निजामती कर्मचारी अस्पताल, शिक्षण अस्पताल, राधास्वामी आइसोलेसन सेन्टर, सशस्त्र प्रहरी अस्पतालमा अत्यावश्यक सेवाका व्यक्तिहरूले खोप लगाउने गरेका छन्। महानगरपालिकाका 32 वटै वडाको खोप केन्द्र र अरू 10 वटा नगरपालिकामा खोप केन्द्रहरूमा भेरोसेलको पहिलो मात्राको खोप लगाउने कार्यक्रम यथावतै छ। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका नागरिकहरूले कोरोना खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र नदिएको भन्दै प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको भद्रकालीमा उनीहरूले क्यूआर कोड सहितको प्रमाणपत्र बिना वैदेशिक रोजगारमा जान नपाएको भन्दै
प्रदर्शन गरेका हुन्। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले खोपको व्यवस्था गरे पनि विभिन्न देशहरूले खोप लगाएको प्रमाणित गर्न QR कोड सहितको प्रमाणपत्र माग्ने गरेको उनीहरूको भनाइ छ। सरकारले भने खोप लगाएको QR कोड भएको प्रमाणपत्र दिन चासो नदेखाएपछि आफूहरू समस्यामा परेको उनीहरूको भनाइ छ। क्विक रेस्पोन्स भने QR कोड सहितको सर्टिफिकेट नभएसम्म हामी जुन देशमा जान लागेको हामी जान लागेको कुवेत हो, कुवेतमा जान लागेको ठाउँमा यो चाहिँ सर्टिफिकेटलाई त्यहाँ मान्यता दिएन। QR कोड सहितको सर्टिफिकेट दियो भने मात्रै त्यहाँको वेबसाइटले हाम्रो एक्सेप्ट गर्ने भयो, नत्र नगर्ने भयो। त्यही कारणले गर्दा हामीलाई QR कोड सहितको सर्टिफिकेट दे भनेर हामीले पहिला यो टेकुमा पनि हामीले दबावमूलक कार्यक्रम गऱ्यौँ। त्यहाँ गरिसकेपछि प्रधानमन्त्रीज्यूले सामान्य प्रधानमन्त्रीज्यूले QR कोड दिनको लागि आदेश त दिनुभयो, तर त्यही पनि कहिलेसम्म दिने भन्ने निश्चित नै भएन। के हाम्रो रोजगार गुमिसकेपछि दिने हो र रोजगार गुमिसकेपछि दिएर हामीले कुनै फाइदा छैन। खोप लगाएर कुवेत फर्कन QR कोड भएको प्रमाणपत्र दिने भनिए तापनि अहिलेसम्म त्यसको कुनै सुरुवात नै नभएको उनीहरूको गुनासो छ। विभिन्न माग राख्दै आन्दोलनरत वीर अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीको प्रदर्शनमा प्रहरी हस्तक्षेप हुँदा तनाव उत्पन्न भएको छ। आइतबार अस्पतालको प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमसँग छलफल गर्ने क्रममा प्रहरी हस्तक्षेप भएको आन्दोलनरत स्वास्थ्यकर्मी र कर्मचारीले आरोप लगाएका छन्। प्रहरीले लाठीचार्ज गरेर केही स्वास्थ्यकर्मी र कर्मचारी घाइते बनाएको वीर अस्पताल स्वास्थ्यकर्मी संघका अध्यक्ष खुमराज आचार्यले बताए। विषयमा चाहिँ प्रशासन प्रहरी प्रशासनबाट माफी माग्ने र यहाँको जागेश्वर गौतमले चाहिँ राजीनामा दिएर अथवा मन्त्रालय फिर्ता भएर नगएसम्म हामीहरू चाहिँ अब कर्मचारी अब बाध्य भएर आन्दोलन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। त्यस कारणले गर्दा हामी भन्छौँ हाम्रो सरकारसँग माग पनि यही छ, हामीलाई चाहिँ हाम्रो सेवा सुविधा तुरन्त दियोस् र अहिले जुन परिस्थितिको निर्माण उहाँहरूले गर्नुभयो यो परिस्थितिका विषयमा तत्काल कर्मचारीहरूसँग माफी मागेर उहाँ फिर्ता जानुहोस्, हामी आन्दोलन छोड्दिन्छौँ। अब प्रशासकीय अधिकृत र प्रहरीले माफी नमागेसम्म आफूहरूको प्रदर्शन नरोकिने चेतावनी दिएका छन्। अस्पतालको सेवामा कुनै सुधार नभएको, आफूहरूले पाउनुपर्ने सेवा सुविधा नपाएको भन्दै उनीहरू आन्दोलित भएका थिए। स्वास्थ्यकर्मी र कर्मचारीको प्रदर्शनका कारण अस्पतालको सेवा प्रभावित भएको छ। स्वास्थ्यकर्मी र कर्मचारीहरूले 8 महिनादेखि रोकिएको सेवा विस्तार भत्ता, औषधि उपचार भत्ता, कोभिड-19 जोखिम भत्ता नपाएको कर्मचारीहरूले दावी गरेका छन्। जिउँदै मानिसलाई मृत घोषणा गरेको भन्दै वीरगञ्जको लिङ्क रोड स्थित भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरमा तोडफोड भएको छ। मृतकका आफन्त र गाउँलेहरूले अस्पतालमा कार्यरत चिकित्सक र नर्समाथि समेत आक्रमण गरेका छन्। इमर्जेन्सी कक्षमा समेत पसेर उनीहरूले होहल्ला गर्नुका साथै साइनबोर्ड पनि फालिदिएका छन्। प्रदर्शनकारीको आक्रमणबाट एक चिकित्सक र नर्सलाई चोट लागेको अस्पतालले जनाएको छ। अस्पतालमा तोडफोड भएको सूचना पाएपछि पुगेको प्रहरी र प्रदर्शनकारी बीच समेत केही बेर झडप भएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिडलाई तित्तर-बित्तर पारेको थियो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले वीरगञ्ज महानगरपालिका 20 का राकेश राम, सुरेश राम, अक्षय राम र भीम रामलाई पक्राउ गरेको छ। अस्पतालले मृत घोषित गरेको मानिस जिउँदै रहेको भन्ने परेपछि आफन्तहरूले पुनः अस्पताल ल्याएर होहल्ला र तोडफोड गरेका थिए। अस्पतालका निर्देशक रामराज श्रेष्ठका अनुसार पहिलेदेखि मुटु रोगबाट ग्रसित 32 वर्षीय रमिता देवीलाई उपचारका लागि आइतबार बिहान 10 बजेतिर अस्पताल ल्याइएको थियो। चिकित्सकले चेक जाँच गर्दा उनको मृत्यु भइसकेको थियो। अस्पतालले मृत घोषणा गरेपछि आफन्तले अन्तिम संस्कारका लागि लगेर गएका थिए। तर 1 बजेतिर रमितालाई पुनः अस्पतालमा फिर्ता ल्याई आफन्त र गाउँलेले जिउँदो मानिसलाई मृत घोषणा गरेको भन्दै प्रदर्शन गरेका थिए। अस्पताल ल्याए लगतै चिकित्सकले पुनः चेक जाँच गर्दा रमिता मृत घोषित थिइन्। तर सँगै आएका केही उच्छृङ्खल व्यक्तिले अस्पताल तोडफोड गर्नुका साथै चिकित्सक र नर्समाथि आक्रमण गरेको अस्पताल प्रशासनले जनाएको छ। दाह संस्कारका लागि घाट लैजानु अघि नुहाउने क्रममा महिलाको मुख चलेको र मृतकका आफन्तले र गाउँलेले दावी गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कर्णाली नदीमा डुङ्गा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा कैलालीको महन्याल गाउँपालिका 3 राघाकी 22 वर्षीय धनसरा सलामी मगर रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। उनको 24 दिनको शिशुको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। आइतबार दिउँसो 12 बजे कैलाली महन्याल गाउँपालिका 3 राङ्घा मलेखाबाट सुर्खेतको चौकुने गाउँपालिका 4 मा बच्चालाई खोप लगाउन जाने क्रममा डुङ्गा पल्टिएको थियो। अहिले पनि 3 जना बेपत्ता रहेका छन्। बेपत्ता हुनेमा सोही ठाउँकी 20 वर्षकी उर्मिला सलामी, उनको 10 दिनको छोरा र 20 वर्षकी पार्वती थापा रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। नदीमा बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको छ। गैरातीदेखि आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाका 17 घर टहरा बगाएको छ, जसमध्ये 9 पक्की र 8 कच्ची घर रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। गत असार 1 गते आएको भीषण बाढीले लेदो भरिएका घर गैरातीको बाढीले बगाएको हो। ती घर टहरा खाली थिए। बाढीले चनौटेको रातो पुल पनि बगाएको छ। मेलम्ची 7, 8, 5 पोखरी 1 र 2 हेलम्बुका धेरै ओडा जोड्ने एकमात्र विकल्पका रूपमा रहेको यो पुल बगाएको हो। पुल बगाएसँगै अब यो भेगमा आवत जावत बन्द रहनेछ। त्यसैगरी ग्याल्थुममा रहेको झोलुङ्गे पुल पनि बाढीले बगाएको छ। बाढीले धार परिवर्तन गरेर ताला मारवाङ प्रहरी चौकीको भान्सा पनि बगाएको छ। मेलम्ची बजारदेखि माथि पुल बाँकी नरहेको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जिन शेर्पाले जानकारी दिएका छन्। खोलामा लेदोसहितको बाढी आएको र बाढी घट्ने बढ्ने भइरहेको उनले बताएका छन्। हेलम्बु राजमार्गका विभिन्न स्थानमा पहिरो जाँदा मेलम्चीबाट हेलम्बु सवारी साधन जान सकेको छैन। मेलम्ची नदीमा फेरि बाढी आएपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। असार 1 गतेको बाढीबाट भएको क्षति र विस्थापितको पुनर्स्थापना हुन नपाउँदै पुनः बाढी आउँदा स्थानीय त्रसित भएका छन्। यसअघिको बाढीका कारण तटीय क्षेत्रमा स्थानीय नबसेका कारण मानवीय क्षति भने नभएको बताइएको छ। यसअघिको बाढीले हेलम्बु मेलम्ची लगायतका क्षेत्रमा ठूलो धनजनको क्षति भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले यसै वर्षको बाढीले क्षतिग्रस्त भएका पुलको छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले क्षतिग्रस्त भएका सिराहा र धनुषा जोड्ने हुलाकी सडक अन्तर्गत कमला नदीको पुल र गाईघाट डिक्टेल सडक खण्ड अन्तर्गत त्रियुगा नदीको पुलको पुल निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले पुलहरू क्षतिग्रस्त हुनुको कारणबारे अध्ययन गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिइन्। त्रियुगा नदीको पुल, नवलपुर घाट, शामटार, सतीघाट लगायतका पुलहरूमा के कति कारणले क्षति भएको हो त्यो चाहिँ 7 दिनभित्र छानबिन गरेर समितिलाई जानकारी दिने भनेर चाहिँ हामीले मन्त्रालयलाई निर्देशन दिएका छौँ। त्यसअनुसार हालैको वर्षाका कारण अर्नीको राजमार्ग अन्तर्गत पर्ने विभिन्न सडक खण्डहरू क्षतिग्रस्त भएको हुँदा सोको स्तरोन्नति लगायत यस राजमार्गमा पर्ने पुलहरूको पुनर्निर्माण र स्तरोन्नति गरी तत्काल यातायात सुचारू गर्ने व्यवस्था मिलाउन समिति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। त्यस्तै बैठकले वर्षातको समयमा पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेको भन्दै दीर्घकालीन समाधानका लागि विशेष अध्ययन गरी 24 घण्टा इमर्जेन्सी रेस्पोन्सको व्यवस्था मिलाउन निर्देशन दिएको छ। बाढी पहिरो नियन्त्रण सम्बन्धी दीर्घकालीन नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन एवं तीनै तहको सरकारसँगको समन्वयमा तत्काल उद्धार, राहत र पुनर्स्थापनाको काम अघि बढाउन पनि निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहले विपक्षीलाई भोट हालेर आफ्नो पार्टीलाई सडकमा ल्याएको आरोप लगाएका छन्। तुलसीलाल स्मृति दिवसका अवसरमा च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 5 दलीय गठबन्धन भनेर एमाले नेताकै हैसियतमा सहभागी माधव नेपाललाई बेशरमको संज्ञा दिएका हुन्।
अध्यक्ष ओलीले वर्तमान सरकारलाई निर्वाचनबाट नभई कुबाटोबाट आएकाले यसलाई प्रतिगमनकारी सरकार भन्नुपर्ने बताएका छन्। सरकार ढालेर दक्षिणपन्थी सरकार निर्माण गर्नु प्रतिगमन होइन भने प्रतिगमन केलाई हुन्छ? यो निर्वाचनको माध्यमबाट होइन। यदि निर्वाचनको माध्यमबाट जनादेशबाट एउटा सरकार बन्छ, एउटा सरकार फेरिन्छ, अर्को सरकार आउँछ भने त्यसलाई प्रतिगमन गर्न सकिँदैन। यो निर्वाचनको माध्यमबाट त बन्ने बिग्रिने हुन्छ बहुदलीय प्रणाली, तर निर्वाचनको माध्यम र जनादेशबाट होइन, बेग्लै कुबाटोबाट सरकार बन्ने। ओलीले आफू सरकारबाट हटेसँगै दमन सुरु भएको बताएका छन्। देशमा विकास र सुशासनका लागि कम्युनिस्ट नै चाहिन्छ भनेर स्थापित गरेको पनि ओलीको दाबी छ। यसैबीच आइतबार बसेको एमालेको स्थायी कमिटी बैठकले पार्टीको भावी रणनीति तय गर्न साउन 24 गतेका लागि केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको छ। विधान अधिवेशनको विषयमा छलफल गर्न एमालेले केन्द्रीय कमिटी बैठक बोलाएको हो। त्यसैगरी बैठकले साउन 23 गते भित्र पार्टी सदस्यता नवीकरण र अध्यावधिक गर्न जिल्ला कमिटीलाई निर्देशन दिएको छ। त्यस्तै भदौ 27 र 28 गतेका लागि तय गरिएको विधान अधिवेशन सम्पन्न गर्नका लागि सदस्यता नवीकरणलाई तोकिएको समयमा नै सम्पन्न गर्न सुझाव पनि दिएको महासचिव ईश्वर पोखरेलले बताएका छन्। बैठकले असोज 3 गते वडा तहको अधिवेशन गर्न र 9 गते स्थानीय तहको अधिवेशन गर्न निर्देशन दिएको छ। यो सदस्यता नवीकरणको कुरा अध्यावधि गर्ने कुरा चाहिँ टुङ्गै सक्नुपर्ने भएको हुनाले यो हामीले मिलेका छौँ र यो सँगसँगै देशव्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ। यो पनि निर्णय भएको छ र विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नको लागि केन्द्रीय कमिटीको बैठक हामी 24 गते बस्दै। पोखरेलले पार्टीलाई एकताबद्ध पार्नका लागि प्रयास जारी रहेको बताएका छन्। एमालेको विधानमा 2 अध्यक्षको व्यवस्था नरहेको पोखरेलले स्पष्ट पारेका छन्। स्थायी कमिटी बैठक सोमबार 3 बजे पुनः बस्ने बताइएको छ। पार्टी एकता धरापमा परिरहेका बेला माधव नेपाल पक्षले पनि भोलिसम्ममा ठोस जवाफ दिने तयारी गरेको छ। नेकपा एमालेका नेता वामदेव गौतमलाई सबैले ढुलमुले छवि भएका नेताका रूपमा चिन्छन्। कहिले सभासद बन्ने बहानामा त कहिले एमालेमा मध्यस्थकर्ता बन्ने चाहनामा उनको बानी ढुलमुले बानी बाहिर आइहाल्छ। अहिले एमालेको झगडामा उनी कहिले नेता नेपालतिर त कहिले ओलीतिर उभिएका देखिन्छन्। खासमा कसको पक्षमा छन् त गौतम? एक रिपोर्ट। गठित नेकपामा आन्तरिक द्वन्द्व चर्किरहेको बेला वामदेव गौतमले आफूसँग रुस र पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री पद जोगाइदिन 6 बुँदे प्रस्तावको पासो फ्याँकेका थिए। त्यसपछि नै गौतम राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित भएका थिए। त्यसअघि सांसद बन्न नपाएको झोकमा उनले पार्टी अध्यक्षको दह्रो खेदो खनेका थिए। 2074 सालको आम निर्वाचनमा आफूलाई हराउन भूमिका खेलेको आरोप गौतमले ओलीमाथि लगाउँदै आएका थिए। कहिल्यै वरिष्ठ नेता माधव नेपालको नजिक बन्न नसकेका गौतमले एमाले विभाजनसम्म आउँदा पनि खुलेर ओलीको विरोध र नेपालको समर्थन गर्न सकेका छैनन्। तर विगतमा पटक पटक खाएको धोकाका कारण ओलीसँगै अगाडि बढ्ने हिम्मत पनि गर्न सकेका छैनन्। नेकपा भित्र विवाद देखिएपछि वामदेवले एकता अभियान चलाए। त्यो उनको थप ढमलुमले चरित्रको अर्को उदाहरण मात्र थियो। नेकपा विभाजनपछि पूर्ववत रूपमा आएको एमालेमा ओली र नेपालको विवाद भने साम्य हुन सकेको छैन। तर पनि वामदेव स्पष्ट रूपमा कुनै पनि कितामा खुल्न सकेनन्। कहिले ओलीतिर त कहिले माधवतिर। नजिकिए जस्तो गर्ने उनको ढुलमुले स्वभाव अझै पनि गएको छैन। गत असार 18 गते शुक्रबार ओलीले बोलाएको केन्द्रीय कमिटीको बैठकमा उपस्थित भएका गौतमलाई ओलीले तपाईँ आउने जाने नगर्नुहोस् भनेर हप्काउँदा उनको जवाफ यस्तो थियो। कमरेड अध्यक्षले अघि अब आउने जाने नगर्नुहोस् है भनेर भन्नुभएको थियो। मैले तपाईँको सुझावलाई मान्छु
तर म क्रिटिकल छु है भन्ने विषय पनि मैले अवगत गराएको छु। म जे शब्दहरू आउँछन् ती सबै ताली बजाउँदै समर्थन गर्ने व्यक्ति होइन। ताली बजाउनु पर्नेलाई बजाउने हो, समर्थन गर्ने हो, नबजाउनेलाई यो ठिक भएन भन्ने मान्छे हो। आजदेखि होइन, जहिलेदेखि कम्युनिस्ट आन्दोलन लागेको छु त्यस बेलादेखि मैले त्यही बुझेको छु। स्वार्थपूर्तिका लागि कहिले यता कहिले उता गरिरहने गौतमको स्वभावसँगै उनलाई पत्याउनेको संख्या पनि कम हुँदै गएको छ। पार्टी विवादमा लामो समय तटस्थ बसेका गौतम कुनै बेला नेपाल पक्षमा पनि उभिएका थिए। पार्टी फुटे नेपालको साथ दिने दाबी पनि गरेका थिए। साउन 16 गते शनिबार अकस्मात तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालयमा पुगे। उनले नेपालसँग गरेको वाचा फेरि एकपटक तोडे। यसरी ढुलमुले व्यवहार प्रदर्शन गरिरहेका गौतमको स्वभाव मात्रै पद र सत्ताका लागि भएको आरोप लगाउनेको कमी पनि छैन। एमाले पार्टीभित्र हेर्दा किन धेरै एमाले सबभन्दा उसका कार्यकर्ताहरू चाहिँ सङ्गठित छन्, किन तै पनि पार्टी किन कमजोर छ भन्दा जहिले पनि एमाले पार्टीमा विगतदेखि हामीले इतिहास कोट्याउँदा के देखिन्छ भने कहिले कुनै इस्युमा कहिले कुनै इस्युमा चाहिँ उसको प्रष्ट धार देखिन्न। यही नै हो भन्ने काम। त्यसभित्र पनि वामदेव गौतम त सबभन्दा अस्थिर नेता हो होइन। र उहाँलाई के छ भने सत्तामा जानको लागि वामदेव गौतम जहिले पनि आतुर हो। त्यस कारणले पनि उहाँले चुनाव हार्नुभयो, किनभने एउटा पोटेन्सियल मान्छे त हो। तर उहाँले एउटा धारलाई कहिले पनि समातेर बस्नु भएन, न विचार न सङ्गठन। त्यसो हुनाले हिजो पनि जस्तो एमालेबाट फुटेर माले बनेर माओवादीमा उहाँकै कार्यकर्ता धेरै गए। तसर्थ वामदेवका कार्यकर्ता चाहिँ धेरै कम्युनिस्ट पार्टीमा धेरैतिर छन्। तर वामदेव चाहिँ कहाँ छन् भन्दा एमालेमा छन्। तर उनी कुन धारमा छन् भन्दा चाहिँ कसैले पनि यही धारमा भन्न सक्दैन। नेकपा एमालेको उपाध्यक्ष भएपछि राजनीतिमा अस्थिरताको पर्यावाची बनेका गौतमले कुनै बेला एमाले फुटाएर माले पनि गठन गरेका थिए। उनको रवैयासँग चित्त बुझाउन नसक्ने मतदाताले बेला बेलामा उनलाई पाठ पनि पढाउने गरेका छन्। एउटै अडानमा लामो समय टिक्न नसक्ने नेताका रूपमा पहिचान बनाए र एमाले एक हुनुपर्छ भने ढोल पिट्न नछाड्ने गौतमले कहिले आफ्नो कित्ता क्लियर गर्लान् भन्न कठिन छ। विद्यादेवी भण्डारीले बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिमा नियुक्त गरेकी छिन्। सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 अनुसार नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले बलाधिकृत रथी शर्मालाई कायम मुकायम प्रधान सेनापतिमा नियुक्त गरेकी हुन्। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको 3 वर्षीय पदावधि भदौ 24 गतेबाट सकिँदैछ। प्रधान सेनापति थापा अनिवार्य अवकाशमा जाने भएकाले राष्ट्रपति कार्यालयले शर्मालाई कायम मुकायम प्रधान सेनापति तोकेको हो। मन्त्री परिषदको साउन 12 गतेको निर्णयबाट शर्मा सिफारिस भएका थिए। सोही बमोजिम राष्ट्रपतिले शर्मालाई साउन 26 गतेबाट लागू हुने गरी कायम मुकायम प्रधान सेनापतिमा तोकेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोरोना महामारीको पहिलो लहरको सुरुवातसँगै संक्रमित जनतालाई राहत दिन योजना अन्तर्गत बीमा कम्पनीहरूले बीमा लोभ देखाएर बीमा गराए। तर अहिले कोभिड बीमाको शुल्क उठाइसकेका बीमा कम्पनीहरूले बाँकी रहेको दाबी रकम भुक्तानी गर्न नसक्ने बताएका छन्। यता सरकार भने जनता ठग्ने बीमा कम्पनीहरूको निर्णयलाई मौन समर्थन गरिरहेको छ। एक रिपोर्ट। कोरोना महामारी सुरुवाती लहरमा जनतालाई राहतको नाममा 1 लाख रुपियाँ बीमा रकम भुक्तानी गर्ने शर्तसहित सरकारकै चाहनामा कोभिड बीमा कार्यक्रम लागू गरिएको थियो। कोभिड बीमा कार्यक्रमको पहिलो चरणमा इच्छुक नागरिकसँग 1000 बीमा शुल्क लिइएको थियो। कोरोना संक्रमणको महामारीले उग्र रूप लिन थालेपछि बीमा शुल्क र दाबी रकममा निकै कटौती गरिएको थियो। तर पनि मुलुकका 20 वटा निर्जीवन बीमा कम्पनीले बीमितको रकम भुक्तानी गर्न आनाकानी गर्न सुरु गरिसकेका थिए, जसले गर्दा हजारौं बीमितले बीमा बापतको रकम पाउन सकेका छैनन्। ती बीमितले दाबी रकम नपाएको गुनासो गरिरहँदा बीमा कम्पनीहरूप्रति जनताको विश्वास घट्न त थालेकै छ। साथै कोभिड बीमालाई सर्वसाधारण ठग्ने माध्यम बनाएर निर्जीवन
बिमा कम्पनीहरूले जनताको भावनामाथि खेलवाड गरेको आरोप पनि लगाउन थालिएको छ। 8-9 महिना अघि नै बिमा भुक्तानी दाबी गरेका हजारौं नेपाली अहिले बिमा कम्पनी ठगीको शिकार बनेका छन्, जसमध्येका एक हुन् देवेन गुरुङ। गत वर्ष कार्तिकमा संक्रमित बनेर बिमा रकम भुक्तानीको दाबी गरेका उनले अहिलेसम्म आफ्नो अधिकार पाउन सकेका छैनन्। म टिचिङमा 1 विक जति हस्पिटलाइज, लगभग 1 विक अथवा 8 डेज जति चाहिँ हस्पिटलाइज भएर फर्केको झन् आइसियुमा पुगेको थिएँ म हैन। त्यो टाइममा मैले हस्पिटलमा पनि बेड चार्ज 7,000 पर डेको 7,000 तिरेर उ गरेको थिएँ हैन। लगभग मेरो त्यहीँ 1 लाख क्रस अथवा 89 कति त त्यति नै खर्च भयो हैन। तै पनि अब मलाई चाहिँ के हुन्थ्यो नि, इन्सुरेन्स अब म इन्सुरेन्स के अरे निको भएपछि इन्सुरेन्सबाट कभर हुन्छ भन्ने सोच्थेँ क्या, तर अहिलेसम्म भएको छैन। अब होला भन्ने भइसक्यो हैन। अब कहिलेकाहीँ के वास्तै नगरौँ जस्तो लाग्छ, कहिलेकाहीँ सम्झ्यो अब आउनु छ जस्तो लाग्छ हैन। अनि नआउँदाखेरि चाहिँ अनि इन्सुरेन्स कम्पनी नै भत्काइदियो जस्तो सोच्छ। देवेन मात्र होइनन्, हजारौं नागरिकको समस्या पनि यस्तै छ। तर बिमा गराउने बेला भगवान जस्तो मान्ने बिमितलाई भुक्तानी दिने बेला भिखारी चाहिँ व्यवहार देखाउन थालेका छन्। जनतालाई ठग्ने योजनामा अर्थ मन्त्रालयको समेत मिलेमतो देखिन थालेको छ। सरकारले बनाएको कोरोना मापदण्ड 2077 मा स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट PCR परीक्षण गर्दा कोरोना भाइरस देखिएको 7 दिनभित्र भुक्तानी गर्नुपर्ने प्रावधान छ। तर महिनौ बितिसक्दा समेत बिमितले भुक्तानी पाउन सकेका छैनन्। अझै अहिले त नेपाल बिमक संघले कोरोना बिमाको दाबी भुक्तानी नदिने घोषणा नै गरिसकेको छ। बिमक संघका तर्फबाट 20वटै निर्जीवन बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूले बिमा समितिलाई पत्र लेख्दै सरकारबाट पाउनुपर्ने दायित्व रकम प्राप्त नगरेसम्म बिमाको दाबी भुक्तानी नदिने घोषणा गरिसकेका छन्। 3.5 अर्ब भन्दा माथि जति लायबिलिटिज हो त्यो गभर्नमेन्टले दिनुपर्ने हो। हाम्रो उहाँसँग चाहिँ धेरैचोटि यसमा कन्भर्सेसन डिस्कसन भयो हैन, अर्थ मन्त्रालयमा हैन, र बिमा समितिले त्यसरी फलोअप गर्नुहुन्छ। उहाँले चाहिँ पहिले चाहिँ अलिकति बजेट पछि भन्नुभएको थियो, त्यसपछि बजेट पछि पनि यो पैसा आएन। र अब के भयो भने हामीलाई चाहिँ क्लेम तिर्नु हतार छ, तर हामीसँग फन्ड छैन, किनकि त्यो लायबिलिटी चाहिँ इन्सुरेन्स कम्पनीले ठेक्नु सक्दैन। यो गभर्नमेन्टले चाहिँ जुन हामीलाई जुन एसोसिएसन दिनुभएको थियो त्यो अनुसारको पेमेन्ट आउनु पर्यो। उता बिमा समिति भने यो विषयमा बोल्नै चाहँदैन। खास गरी बिमक, नेपाल पुनर्बिमा कम्पनी, बिमकको महाविपत्ति पुल, बिमा समिति गरी 4वटा निकायले कोरोना बिमा पुलमा 3.5 अर्बसम्मको दायित्व बेहोर्ने भन्ने थियो, जसको नेतृत्व शिखर इन्सुरेन्स कम्पनीलाई दिएको छ। पुलमा जम्मा भएको रकमभन्दा बढीको दायित्व सरकारले बेहोर्ने सहमति भएको थियो। अहिले सरकार पनि रकम भुक्तानी गर्नबाट पन्छिरहेको छ। यो पनि भुक्तानीमा समस्या आउनुको एउटा कारण बनेको छ। उता अर्थ मन्त्रालयले भने यो विषयमा गैर जिम्मेवार जवाफ दिने गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्य जुन बिमा कम्पनीबाट बिमा गरेको हो उसैलाई यो विषयमा सोध्नुपर्ने बताउँछन्। साथै उनले अर्थबाट भुक्तानी गर्ने विषयमा कुनै जानकारी नभएको बताए। कोरोना बिमा पाइएन भन्ने व्यक्तिहरूले कोरोना कहाँबाट इस्यु गरे हो त्यहाँ सम्पर्क गर्नु पर्यो हैन। कोरोना व्यवसाय कसले सञ्चालन गर्यो, उहाँहरूले कहाँ बिमा गर्नुभयो, कहाँ प्रिमियम तिर्नुभयो, सम्बन्धित संस्थामा सम्पर्क गर्नु पर्यो नि उहाँहरूले। बिमा समितिको यसमा भनाइ के हो, बिमा समितिसँग बुझ्नु होला हैन। अब सामान्य हिसाबमा हामीले बुझेको चाहिँ व्यवसाय सञ्चालन गरिसकेपछि जसले व्यवसाय सञ्चालन गरेको छ तिर्नुपर्ने विषयहरू लायबिलिटिजहरू उसकै विषय हुन्छ। अब यसमा चाहिँ बिमा समितिलाई मन्त्रालयले केही भनेको छ भने बिमा समिति मार्फत त्यो बुझ्नु होला। बिमा गराएर करोडौं फाइदा मात्र लिन्छु भन्ने सोचको उपज सरकार र कम्पनीहरू मिलेर कोभिड बिमा कार्यक्रम लागू गरे। उनीहरूले नै कोरोना बिमा मापदण्ड 2077 बनाए अनि दायित्व बेहोर्नुपर्ने समयमा सबैले उम्किने दाउ मात्र रचे अनि मारमा परे साधारण नागरिक। कि यो सरकार र बिमा कम्पनीले जनतामाथि गरेको घात र ठगी होइन त? अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको कमदिस जिल्लामा गत हप्ता भएको व्यापक वर्षापछि आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या आइतबार 113 पुगेको छ। अझै दर्जनौं व्यक्ति हराइरहेका र अन्य 70 जना घाइते भएको बताइएको छ। बाढीका कारण जिल्लाको करिब 12 किलोमिटर सडक भत्किएको छ। 173 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यस प्रान्तका विधायकहरूले बाढी प्रभावित बासिन्दालाई तत्काल सहयोगको आवश्यकता भएको बताएका छन्। तालिबानले पीडितहरूको उद्धार कार्यमा अवरोध खडा गरिरहेका विधायकहरूले दावी गरेका छन्। अर्कोतर्फ तालिबान समूहले बाढी प्रभावित क्षेत्रहरूमा सरकारी सेनाको घुसपैठ हुन नदिन भनेका छन्। गत महिना अफगानिस्तानको पश्चिमी प्रान्त हेरातका केही भागहरूमा भारी वर्षा र बाढीले गर्दा कम्तीमा पनि 12 जनाको मृत्यु भएको थियो। बाढीले जिल्लाका 10औं आवासीय घर तथा सडक बगाएको छ। सडक बिग्रेपछि विभिन्न जिल्लामा सडक यातायात पनि बन्द भएको छ। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लेग फुटबल प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार यस वर्षको ए डिभिजन लेग कार्तिक 29 गतेबाट सुरु हुने जनाएको छ। एन्फाले आइतबार ए डिभिजनका 14 क्लबसँग छलफल गर्दै लेगको नयाँ मिति तय गरेको हो। एन्फाले कार्तिक 29 गतेबाट लेग खेल्न क्लब सहमत भएको जनाएको छ। ए डिभिजन लेग फुटबलको विजेताले 75 लाख नगद पुरस्कार प्राप्त गर्ने भएको छ। एन्फाले यसपटक पुरस्कार राशिमा वृद्धि गरेको हो। अघिल्लो सिजनको विजेताले 50 लाख पाएको थियो। यस्तै उपविजेताले 50 लाख प्राप्त गर्दा तेस्रोले 25 लाख पाउनेछन्। एन्फाले क्लबलाई तयारी खर्चको लागि 20-20 लाख समेत उपलब्ध गराउने छ। यस पटकको लेगबाट पुच्छारका 2 टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीले अझै मन्त्री परिषद विस्तार गर्न सकेनन्। आफ्नै दलमा भागभण्डा मिलाउन सकस माओवादीले भोलि टुङ्ग्याउने। जसपा छलफलमा माधव पक्ष बाहिरै बस्ने। आज 2568 जनामा कोरोना संक्रमण, 18 को मृत्यु। सरकारकै लापरवाहीले केही अस्पतालमा खोप कार्यक्रम स्थगित। क्यूआर कोड सहितको प्रमाणपत्र माग गर्दै प्रदर्शन। कर्णाली नदीमा डुङ्गा पल्टिँदा 1 जनाको मृत्यु। गर्भवती महिला र 10 दिने बच्चा सहित 3 जना बेपत्ता। पटक पटकको बाढीले सिन्धुपाल्चोकको जनजीवन पनि अस्तव्यस्त। माधव समूहले विपक्षीलाई भोट हालेर आफूलाई सडकमा ल्याएको ओलीको आरोप। वामदेवको भूमिकाप्रति दुवै पक्ष सशंकित। एकताबारे नेपालले भोलि जवाफ दिने। कोरोना महामारीको मौकामा लाखौं नागरिकलाई बीमाको लोभ देखाएका कम्पनीहरू रकम भुक्तान गर्नबाट पछि हट्दै जनता ठग्ने निर्णयलाई सरकारको मौन समर्थन। अफगानिस्तानको कमदिस जिल्लामा वर्षापछि आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 113 पुग्यो। दर्जनौं बेपत्ता, 70 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता कार्तिक 29 गतेबाट सुरु हुने। विजेतालाई 75 लाख पुरस्कार दिने एन्फाको निर्णय। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।